50% भाडा वृद्धि गर्दै सिट क्षमताको आधा यात्रु राखेर सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय। जिल्लाभित्र मात्रै चलाउन पाउने व्यवस्था। ऐतिहासिक महत्त्वको रानी पोखरी यो वर्षको तिहारको अवसर पारेर उद्घाटन गर्ने सरकारको तयारी। धरहरा पुनर्निर्माणको काम 40% सम्पन्न। 10 तल्लाको ढलान सकियो। र नेपाल प्रहरीका नयाँ महानिरीक्षक शैलेश थापा छेत्रीद्वारा बिहिबारबाट पदभार ग्रहण। प्रहरीको वर्दीमा दाग लगाउने काम गर्नेलाई निर्मम रूपमा कारबाही गर्ने चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलको पालना गर्दै सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको हो। गत असार 12 गतेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै बिहिबार सरकारका प्रवक्ता एवं अर्थ सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले काठमाडौँ उपत्यकामा सुरक्षाका मापदण्ड अपनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले उपत्यका बाहिर पनि जिल्लाभित्रै सञ्चालन गर्ने गरी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। लामो दूरीको यातायात भने बन्द गर्ने निर्णय कायमै रहेको पनि उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सवारी साधन बाहेकका अरू चाहिँ अन्तर जिल्ला चल्ने सवारी साधन र लामो दूरीका सवारी साधन चाहिँ चल्न नदिने। तर काठमाडौँ उपत्यकाको 3 जिल्ला र अरू उपत्यका बाहिर जिल्लाभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्न दिने भन्ने यो निर्णय हो। सरकारले कोरोना महामारी नियन्त्रण गर्न भन्दै गत चैत्र 12 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ। आर्थिक क्रियाकलाप चलायमान बनाउन भन्दै लकडाउन खुकुलो बनाउने निर्णय गरेसँगै निजी सवारी साधन मात्रै जोरबिजोर प्रणालीमा सञ्चालन भइरहेका छन्। लकडाउन भएको बिहिबार 108 दिन भएको छ। मन्त्री खतिवडाले यसरी सवारी साधन सञ्चालन गर्दा चालक सहित सिट क्षमताको बढीमा 50% मात्र यात्रु राख्न पाउने व्यवस्था गरेको पनि जानकारी दिनुभएको छ। यस्तै उहाँले सामाजिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा एकजना मात्रै राख्ने, सबै यात्रुले अनिवार्य मास्क प्रयोग गर्ने, सवारी साधनको ढोका र भित्र भागमा सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई नियमित डिसइन्फेक्सन गर्ने गरी सञ्चालन गर्न दिने निर्णय भएको बताउनुभयो। साथै उहाँले यो व्यवस्था लागू भएसम्म ट्याक्सी बाहेकका अन्य सवारी साधनले तोकिएको भाडा दरको कम्तीमा 50% सम्म बढी लिन पाउने व्यवस्था गरेको पनि बताउनुभयो। चालक सहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसङ्क्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। यो व्यवस्था लागू रहँदासम्मका लागि मात्र यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% सम्म थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि
चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहुन्जेलसम्म प्रचलित भाडाको 50% थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। यस्तै मन्त्री खतिवडाले चालक बाहेक 2 जना यात्रु राखेर ट्याक्सी सञ्चालन गर्न दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। ट्याक्सीको हकमा एका घर परिवारको भए 5 वर्षको बालक र चालक सहित 4 जना सवार हुन पाउने पनि बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ऐतिहासिक महत्त्वको रानीपोखरी यो वर्षको तिहारको अवसर पारेर उद्घाटन गर्ने तयारी गरेको छ। यसअघि प्राधिकरणले 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएको 5 वर्ष पुगेकै दिन पारेर उद्घाटन गर्ने मिति तय गरे पनि कोरोना महामारीका कारण काममा ढिलाइ भएको भन्दै यो वर्षको तिहारको अवसर पारेर उद्घाटन गर्ने तयारी गरेको हो। प्राधिकरणको अनुसार रानीपोखरीको मन्दिर र सौन्दर्यीकरण बाहेकका पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। बाल गोपालेश्वर मन्दिरको 50% काम सम्पन्न भइसकेको छ भने पोखरीमा पानी भर्न तयार भएको छ। पोखरीको पिँध र पानी रहने पर्खालको काम सकिएसँगै पानी भर्न मिल्ने भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गियवालीले जानकारी दिनुभयो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा उहाँले उपभोक्ता समिति मार्फत पोखरीको पिँध र पानी रहने भागको पर्खाल निर्माणको काम सम्पन्न भएको बताउनुभयो। उहाँले वर्षायाममा जम्मा भएको पानीका साथै भूमिगत र परीक्षणका लागि प्रयास हुने मेलम्चीको पानी राखेर भए पनि पानी भर्ने व्यवस्था मिलाउने भन्दै यो वर्षको तिहारको अवसर पारेर उद्घाटन गर्ने तयारी गरेको बताउनुभयो। त्यसको मूल मन्दिर र सौन्दर्यीकरणको वरिपरिको काम चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ करिब अब हामी करिब 2 महिना जतिको समय अब समय चाहिन्छ होला। अब यो लकडाउनले हामीले कतिको प्रभाव पार्छ त्यो पनि हामीले चाहिँ त्यसमा केयरफुल भइकन काम गर्नुपर्ने छ। र चाहिँ अब रानीपोखरी हामी छिट्टै यो अहिलेको चाहिँ दीपावलीभन्दा अगाडि चाहिँ रानीपोखरीमा भाइटिकामा हामीले चाहिँ त्यसलाई चाहिँ खोल्न सक्ने खालको अवस्था चाहिँ हाम्रो सिर्जना हुन्छ। हामी त्यो लक्ष्यका साथ काम अगाडि बढाइरहेका छौँ। रानीपोखरी भर्न झन्डै 3 करोड 40 लाख लिटर पानी आवश्यक पर्ने अनुमान रहेको छ। यस्तै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले धरहरा पुनर्निर्माणको काम सन्तोषजनक रहेको पनि बताउनु भएको छ। उहाँले ऐतिहासिक महत्त्वको धरहरा पुनर्निर्माणको काम 40% सम्पन्न भएको तथा निर्माण स्थल भित्र रहेका हुला कार्यालय, टक्सार महाशाखा र कर्मचारी सञ्चय कोष स्थानान्तरण भएको, सञ्चय कोष भवनको केही भाग भत्काइँदै गरेको बताउनुभयो। विनाशकारी भूकम्पले भत्किएको झन्डै 4 वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। 2 वर्षभित्र सम्पन्न गर्ने गरी पुनर्निर्माणको जिम्मा जीआईईटीसी रमन जेभीले 3 अर्ब 45 करोडमा पाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले लकडाउनका कारण पुनर्निर्माणको काम करिब 1 महिना रोकिए पनि हाल पुनः सुचारू भएको बताउनुभयो। उहाँले अब धरहरा टावर निर्माण कार्य छिटै सुरु गरिने पनि बताउनुभयो। उहाँले टावर निर्माणलाई आवश्यक दक्ष जनशक्ति रौतहट र उदयपुरबाट ल्याएर 1 साताभित्र यो कार्य सुरु गरिने बताउनुभयो। अहिलेसम्म 10औं तलासम्मको ढलान कार्य सम्पन्न भइसकेको अवस्था छ र चाहिँ हाम्रो 11औं तला चाहिँ हामीले चाहिँ काम चाहिँ सुरु गर्दै थियौँ। त्यो बिचमा यो लकडाउन भएको कारणले गर्दा त्यो काम सुरु गर्न सकिने स्थिति भएन। 3 तले पार्किङको तर्फको काम चाहिँ अहिले हाम्रो अनगोइङ छ। यो चाहिँ भए पनि हामी डिस्टेन्स चाहिँ कायम राखिकन हाम्रो चाहिँ सुरक्षा मापदण्डहरू चाहिँ स्वास्थ्य सम्बन्धी सुरक्षा मापदण्डहरू अवलम्बन गरिकन त्यो काम पनि सुरु गरिरहेका छौँ। र धरहराको टावर निर्माण गर्नका निम्ति हामीलाई चाहिँ रौतहटबाट र त्यस्तै गरेर उदयपुरबाट चाहिँ हामीलाई चाहिँ निर्माण कर्मीहरू त्यसको दक्ष निर्माण कर्मीहरू ल्याउनु पर्ने अवस्था थियो र त्यसको निम्ति एकछिन ल्याउनु कसरी के गर्ने भन्ने खालको हाम्रो सिसिएमसीमा पनि त्यो विषयमा छलफल भयो र चाहिँ अहिले त्यसलाई चाहिँ ल्याउनलाई हाम्रो चाहिँ यहाँ क्याम्पमा चाहिँ सुरक्षित ढङ्गले राख्ने र चाहिँ पिसिआर टेस्टिङ पनि गर्ने, त्यसरी गर्दाखेरि चाहिँ यो धरहराको टावरको निर्माणको काम पनि अब सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ र हामीले त्यही खालको अनुमति पनि प्राप्त भएको छ। हिजो भर्खरै हाम्रो चाहिँ पत्र प्राप्त भएको छ र हामी छिट्टै अब चाहिँ त्यहाँबाट निर्माण कर्मीहरू लिएर आएर हामी करिब 1 हप्ता जतिको समय लाग्ला यो तयारी सबै गर्नलाई। त्यसपछि धरहराको टावरको निर्माणको काम पनि अब हाम्रो सुरु गर्ने अवस्थामा हामी पुग्छौँ। 29 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। धरहरा 2 तलाको अन्डरग्राउन्ड सहित 22 तलाको बन्नेछ भने पुरानो भत्किएको धरहराको बाँकी संरचना भने परिसरकै एक छेउमा भुइँचालो स्मारकका रूपमा सिसाको फ्रेम टेम्पर ग्लासले छोपेर राखिनेछ। निर्माण कम्पनीले धरहरा पुनर्निर्माणको कामलाई समयमा नै सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य अवधि सकिएपछिको कार्ययोजना सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार पुनर्निर्माण प्राधिकरणका पदाधिकारीसँगको छलफलपछि समितिले प्राधिकरणको कार्य अवधि समाप्त हुन 6 महिना बाँकी छँदै यस्तो निर्देशन दिएको हो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि भत्किएका संरचना पुनर्निर्माणका लागि भन्दै सरकारले 5 वर्षका लागि प्राधिकरण गठन गरेको थियो। पुनर्निर्माण प्राधिकरणको कार्य अवधि आउँदो पुस 10 गते सकिँदैछ। छलफलपछि समितिकी सभापति कल्याणी कुमारी खड्काले प्राधिकरणको कार्य अवधि समाप्त भएपछिको बाँकी काम सम्पन्न गर्न त्यसको स्वामित्व, रेखदेख, गुणस्तर, स्रोत व्यवस्थापन लगायतका कार्य हस्तान्तरण गर्ने विषयको सुनिश्चित गर्न पुनर्निर्माण प्राधिकरण र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिनुभयो। प्राधिकरणको कार्यावधि 2077 पुस 10 गतेसम्म समाप्त हुँदा निर्माणकै कामबाट संरचनाहरूको काम कसरी गर्ने, त्यसको स्वामित्व, रेखदेख, गुणस्तर, स्रोत व्यवस्थापन हस्तान्तरणको विषय सुनिश्चित गर्न समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्यो। छलफलको क्रममा पुनर्निर्माण प्राधिकरण प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्राधिकरणको कार्य अवधि समाप्त भएपछि के गर्ने भन्ने विषयमा 2वटा विकल्प तयार गरी प्रधानमन्त्री अध्यक्ष रहेको निर्देशक समितिको बैठकमा प्रस्ताव लाने तयारी गरेको बताउनुभयो। उहाँले पहिलो प्रस्तावको रूपमा 6 महिनाको समयावधि थप गरेर बाँकी काम हस्तान्तरण गर्दै लाने र अर्को विकल्पमा आउँदो पुस 10 गतेभित्र बाँकी रहेका कार्यक्रम, बजेट अवधि र जिम्मेवारी सम्बन्धित निकाय तोकेर हस्तान्तरण गर्ने गरी प्रस्ताव तयार भएको बताउनुभयो। उहाँले यस विषयमा अब बस्ने निर्देशक समितिको बैठकले थप निर्णय गर्ने पनि बताउनुभयो। आगामी आर्थिक वर्षको 77-78 भित्रमा मूलभूत रूपमा चाहिँ काम हामीले सम्पन्न गर्ने गरिकन अहिले मैले बताएँ बजेटहरू व्यवस्थापन गरेर टुङ्गिने गरेर जान्छ र धेरै काम त यही आर्थिक वर्षमा सिद्धियो। यसरी कोरोनाले हामीलाई धेरै अप्ठ्यारो स्थिति सिर्जना भयो र प्राधिकरणले बाँकी रहने काम आगामी आर्थिक वर्षमा चाहिँ सम्पन्न हुँदा पनि बाँकी रहने काम जुन अहिले मैले बजेट कार्यक्रममा देखाएँ कति रहन्छ र कुन बराबरको कामहरू बाँकी रहन्छ भनेर र कुन सेक्टरमा त्यो काम चाहिँ सम्पन्न गर्नलाई कार्यक्रम, बजेट, त्यसको अवधि कति र जिम्मेवारी समेत पनि किटान गरेर निकायको त्यो किटान गरिकन हामीले हस्तान्तरण गर्ने गरेर यसको एक्जिट प्लान पनि अगाडि बढाइसकेका छौँ र एक्जिट प्लान पनि तयारी गरिसकेका छौँ। कुन निकायले कुन जिम्मा लिनुपर्ने, कुन कार्यले कुन जिम्मा लिनुपर्ने र त्यो काम कसरी सम्पन्न गर्ने भनेर चाहिँ त्यो समेतको चाहिँ प्लान अगाडि सारेका छौँ र त्यसमा 2टा ढङ्गको स्ट्राटेजी हामीले अगाडि सारेका छौँ। एउटा प्राधिकरणको अवधि जुन पुसको 10 गतेसम्म छ, त्यो पुस 10 यही आगामी आर्थिक वर्षको 10 गते भित्रसम्मको अवधिमा क्लोज गर्नु पर्दाखेरिको अवस्थामा कसरी चाहिँ ह्यान्डओभर गर्ने र कसरी काम गर्ने त्यो पनि छ भने यो आर्थिक वर्ष पुरै काम गरेर अर्को आर्थिक वर्षको 3 देखि 4 महिनासम्मको अवधि चाहिँ ह्यान्डओभरको टाइम राख्दाखेरि त्यस पछाडि कुन निकायको बाँकी काम कति रहन्छ र कहाँ ह्यान्डओभर गर्ने, यो दुईटै चाहिँ तपाईँको चाहिँ स्ट्राटेजी सहितको प्लान चाहिँ हामीले अगाडि बढाइसकेका छौँ र त्यसको निम्ति निर्णय गर्नको लागि स्ट्यान्डिङ कमिटीको बैठक अब अलिकति यो चाहिँ अहिलेको अवस्था जुन छ त्यसको हामीले चाहिँ हुने बित्तिकै चाँडै नै हामी चाहिँ त्यसको बैठक बसेर त्यो पनि हामी निक्योर गर्नेछौँ। यो पुससम्म मात्रै अवधि राखेर चाहिँ क्लोज गरेर जाने वा यो आर्थिक वर्ष सम्पूर्ण रूपमा चाहिँ काम गर्ने र त्यसपछिको अर्को 3-4 महिनाभित्रमा ह्यान्डओभर गर्ने प्रक्रियामा जाने के गर्ने भन्ने विषयमा हाम्रो चाहिँ प्रस्ताव आइसकेको छ। त्यसलाई निर्देशक समितिमा राखेर हामी टुङ्गाएर जान्छौँ। पुनर्निर्माण प्राधिकरण प्रमुख कार्यकारी अधिकृत गेवालीले पुनर्निर्माणको सबै काम सम्पन्न गर्न अझै 3 आर्थिक वर्ष लाग्ने पनि बताउनु भएको छ। उहाँले पुनर्निर्माणको काम सम्पन्न गर्न अझै 128 अर्ब बराबरको रकम अपुग भएका कारण आगामी आर्थिक वर्षमा सबै काम सम्पन्न गर्न नसकिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष मूलभूत रूपमा सबै काम सम्पन्न हुने भए पनि पुरातात्विक सम्पदा र दात्री निकायको सहयोगबाट खर्च हुने संरचना पुनर्निर्माण गर्न समय लाग्ने बताउनुभयो। नेपाल प्रहरीका नयाँ महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरीको वर्दीमा दाग लगाउने काम गर्नेलाई निर्मम रूपमा कारबाहीको प्रक्रिया अघि बढाइने बताउनु भएको छ। महानिरीक्षक थापाले बिहिबार गृह मन्त्रालयमा सचिव महेश्वर नेउपानेबाट दर्जानी चिन्ह ग्रहण गर्दै प्रहरीको वर्दीमा दाग लगाउने काम गर्नेलाई निर्मम रूपमा कारबाहीको प्रक्रिया अघि बढाइने बताउनु भएको हो। उहाँले कानुन कार्यान्वयन गर्ने निकाय कानुन उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुन नहुने बताउनुभयो। थापाले महानिरीक्षकको जिम्मेवारीलाई आफूले अवसरको रूपमा लिएको भन्दै आफ्नो क्षमता र विवेकले भ्याएसम्म निस्वार्थ रूपले खरो उत्रने इमान्दार प्रयास गर्ने पनि बताउनुभयो। सरकारले उहाँलाई गत मङ्गलबार महानिरीक्षकमा बढुवा गरेको थियो।
उहाँ मुलुकको 28औं महानिरीक्षक हो। दर्जियानी चिन्ह ग्रहण गरे लगत्तै थापा आफ्नो मुख्यालय पुगेर पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्न मुख्यालय पुग्दा उहाँलाई तल्लो तहका कर्मचारीदेखि माथिल्लो तहका अधिकृतहरूले स्वागत गरेका थिए। भक्तपुर सूर्य विनायक नगरपालिका 5 का 52 वर्षीय थापा 2049 वैशाख 19 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवा प्रवेश गर्नुभएको थियो। गत चैत 9 गते प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। सरकारले 30 वर्ष सेवा अवधि यथावत राखे उहाँ 2079 वैशाख 19 गतेसम्म सेवामा रहनुहुनेछ। सुनको मूल्य बिहिबार तोलामा 900 रुपैयाँले बढेको छ। बुधबार प्रति तोला 91,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन बिहिबार 900 रुपैयाँले बढेर 92,400 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि तोलामा 905 रुपैयाँले बढेर 91,965 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको मूल्य एक सातामा 1400 रुपैयाँले बढेको देखिन्छ। बिहिबार चाँदीको भाव पनि बढेको छ। बुधबार प्रति तोला 955 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार 25 रुपैयाँले बढेर 980 रुपैयाँमा कारोबार भएको छ। एक सातामा चाँदीको मूल्य प्रति तोला 30 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारको ट्रेन्ड पछ्याउँदै स्थानीय बजारमा पनि सुन चाँदीको भाव उकालो लागेको हो। साताको अन्तिम दिन शेयर बजारमा सामान्य वृद्धि भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 4.57 अङ्कले बढेर 1331.10 अङ्कमा उक्लिएको हो। बजारमा सामान्य वृद्धि देखिएको दिन वाणिज्य बैंक र व्यापार समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 18.54 अङ्कले घट्दा बीमा समूहको परिसूचक 68.33 अङ्कले बढेको छ। बिहिबार 178 कम्पनीका 22,26,000 किता शेयर 90 करोड 80 लाख रुपैयाँमा किनबेच भएको छ। नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा बढी 15 करोड 18 लाख बराबरको शेयर कारोबार भएको छ। यस्तै सूर्योदय लघुवित्तको शेयर मूल्य 9.98% बढेको छ भने ग्लोबल आइएमई समुन्नति स्किम 1 को मूल्य 3.84%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
50% भाडा वृद्धि गर्दै सिट क्षमताको आधा यात्रु राखेर सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय। जिल्लाभित्र मात्रै चलाउन पाउने व्यवस्था। ऐतिहासिक महत्त्वको रानीपोखरी यो वर्षको तिहारको अवसर पारेर उद्घाटन गर्ने सरकारको तयारी। धरहरा पुनर्निर्माणको काम 40% सम्पन्न। 10 तल्लाको ढलान सकियो। र नेपाल प्रहरीका नयाँ महानिरीक्षक शैलेश थापा छेत्रीद्वारा बिहिबारबाट पदभार ग्रहण। प्रहरीको वर्दीमा दाग लगाउने काम गर्नेलाई निर्मम रूपमा कारबाही गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।